त्यो प्लानिङ गर्ने ठाउँ हो क्या, त्यो विचार गर्ने ठाउँ हो, एकदम ठुल्ठुलो विचार गरेर त्यो विचार भवन भन्छ। डिजाइनले मात्रै काम पायो, एउटा तले काम पायो, एउटा यहाँ। म अलि यङ थिएँ अनि अनि मलाई हेर्दाखेरि दाइपट्टि हेरे जस्तो देखियो कि होइन, उहाँ त धेरै त खाटबाट लड्नुहुन्छ होइन, हो म एकदम लड्ने आफै उठाएर फेरि सुत्ने हो। त टोयलेटमा धेरै बस्ने बानी छैन, पौने घन्टा एक घन्टा निक्लिहाल्नुहुन्छ। ज्योति मगर आएर सिरिङ पनि आएर बसेर दोरी पनि खेलिहाल्छौँ नि हामीले कोठामा, राम्रो दोरी खेल्नु पऱ्यो। अलि जोडी भएर हामी हिँडेकै नै पन्ध्र अठार बिस वर्ष भयो, यति बजे यो ठाउँ यता उता छ डेढ रहन्छ। यो घट्नै नहुने घटना हो, यो हामी दुवै त्यो अर्की बहिनीलाई त हामीले छक्का पन्जामा भेटेर सानो क्युट कस्ती कस्ती राम्री हिस्सी एउटा गाउँले गाउँले पारा कि कस्ती राम्री, तर सुर ज्यादै हामीले गीत पनि गाउन लायौँ। तर जे घटना भयो इन्डस्ट्रीकै लागि नराम्रो घटना भयो, इन्डस्ट्रीलाई मात्रै होइन देशकै लागि एउटा नागरिककै लागि पनि नराम्रो घटना, कसैसँग पनि यस्तो घटना घट्न नहुने घटना घट्यो। नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भएको छु र न्युज फिल्मको टिम यति बेला हामी लक्का जवानको ट्रेलर रिलिज प्रोग्राममा छौँ। लक्का जवानको ट्रेलर रिलिज भइसकेको छ, ओएसआर मुभिज मार्फत यहाँले गएर हेर्न सक्नुहुन्छ ओएसआर मुभिजमा, र मुभी आउँदैछ वैशाखको 23 गतेबाट। र यति बेला मसँग लक्का जवान विशेष कुराकानी गर्नको लागि दुईजना लक्का जवान हुनुहुन्छ, नेपाली फिल्म क्षेत्रको कलाकार किरण केसी हुनुहुन्छ, त्यसै गरी यसै फिल्मकार निर्देशक तथा कलाकार हुनुहुन्छ शिवहरी पौडेल। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। हजुर, धन्यवाद। एकदमै लक्का जवान जस्तो भएर आउनु भएको छ, दुवैजना लक्का जवान देखिनु भएको छ होइन। दुईजनाको उमेर अन्तर सोध्न चाहेँ मैले सुरुमै, को जेठो को कान्छो हो? जेठो त मै जेठो हो नि। कति वर्षको अन्तर हो यहाँ? हामी त्यही 8-10-12 वर्ष जतिको तलमाथि होला, 10-12 वर्ष छैन होला, त्यति 8-9 जति होला। यसो हेरेर चाहिँ उस्तै जस्तो देखिनुहुन्छ नि उमेरमा, फुलको आँखामा फुले संसार। त्यही भयो मेन कुरा चाहिँ के हुन्छ भने, अब दाइ सहरमा रहनसहनमा हुर्किनु भयो, म गाउँबाट आएँ अनि अहिले आएर यसरी सहकार्य भयो, पहिलेदेखि सहकार्य हुन पाए दुईजना एउटै क्याटेगोरीमा हुर्किन्थ्यौँ होइन। अनि त्यो अब गाउँदेखि यताउता गर्दै गर्दै म धेरै ठाउँमा हामीलाई सोध्छन् तपाईँ जेठो कि तपाईँ जेठो भन्दा मलाई चाहिँ चसक्क लाग्छ कि किरण दाई त यसै पनि उहाँको एउटा यो यौँ देखिनुमा हाँस्नुहुन्छ, फुर्तिलो हुनुहुन्छ जहिले नि, मैले 3 जना व्यक्ति फुर्तिलो देखाएको छु नेपालमा, कहिले पनि त्यो निराश भएर नहिँडेको र थकित नदेखेको किरण दाई, एउटा हाम्रो गम्भीर कान्त मैनाली सर अनि अर्को को पो हुनुहुन्थ्यो एकजना, 3 जना चाहिँ मैले एकदमै फुर्तिलो देख्छु जहिले। मलाई एकजना साथीले चाहिँ पृथ्वीमा 5 जना छन् भन्थ्यो अनि एउटा कोर भनेर भनेको चाहिँ एउटा अहिले भारतको प्रधानमन्त्री मोदी नरेन्द्र मोदी अनि अर्को एउटा को भन्दै थियो मैले बिर्सेँ, ए ऊ यो अहिले के अरे उसको युक्रेनको राष्ट्रपति हाँसे कलाकार, चस्मा खोल्नु भयो नि त फेरि तपाईँले किन? होइन किन राख्नु, अहिले खोल्दै लाउँदै यताउता गरौँ भनेर जवान देखिनको लागि लाउनु भएको थियो, लक्का जवान बन्न लगाएको। अनि त्यो चाहिँ त्यसले गर्दाखेरि धेरैजनाले सोध्नुहुन्छ, उहाँ दाइ चाहिँ एकदम स्फूर्त पोजिटिभ माइन्ड भएको मान्छे होइन, अनि सधैँ हाँस्ने सधैँ फुर्तिलो, दाइको स्पिड हेर्नुपर्छ, यहाँबाट त्यहाँसम्म जाँदा पनि उहाँ बिस्तारै बिरामी हिँडे जस्तो हिँड्नुहुन्न, त्यो नै एउटा खुबी हो शरीर स्वस्थ राख्नुमा कि। म पनि धेरै जस्तो त्यही नै युज गरेर हिँड्न खोज्छु, किनकि लामो बाटो हिँड्दा त तन्केर हिँड्ने छँदैछ, तर छोटो बाटो हिँड्दाखेरि पनि तन्केरै हिँड्नुपर्छ कि, शरीरलाई अलिकति एक्जर्सन गराउनु पऱ्यो नि त, अलिक जर्क पाराले हिँड्दैपछि एक्सर्साइज पुग्छ, दाइको त्यही भएको हो यो। आज लक्का जवानको ट्रेलर पनि रिलिज भयो होइन, सबै पत्रकार मित्रका साथमा चलचित्र कर्मीहरू पनि आउनुभएको थियो यहाँहरू सपोर्टको लागि, तर आफ्नै फिल्मको कतिजना कलाकारहरू चाहिँ देखिनु भएन नि आज यहाँहरूलाई, हुन्छ नि आजको यो विशेष दिनमा कसैलाई डाइरिया भयो होला, कसैलाई अब अनिन्द्रा भयो होला, कसैलाई अहिले जरा होला, कसैलाई अब पेट सन्जो छैन होला, विभिन्न कारण हुनसक्छ नि त, तर अब समग्र रूपबाट 3-4 जना जति मात्रै नआएको, अरू बाँकी कलाकार त सबै आएको छ, भएभरको सम्पूर्ण त्यो पासिङ सर्टमा खेल्ने कलाकारलाई पनि बोलाएको त थिएन होइन, तर बोलाउनु चाहिँ पर्ने थियो, तर अब धेरै त्यो हुन्छ भनेर अरू कार्यक्रम पनि थुप्रै हुँदैछ यो त आज होइन, सकेसम्म धेरै सरी दाइ कुरा काटेँ, सकेसम्म सबै कलाकारहरूलाई नै समेट्न खोजेर म्यासेज पठाइएको थियो, अब रिकन्फर्म गर्नलाई फोन गर्न चाहिँ अलिकति भ्याइएको थिएन, किनकि यो मात्रै काम होइन अरू काममा पनि हामी हिँड्नुपर्ने भएको हुनाले अलिकति म्यान पावर कम थियौँ, त्यसले गर्दाखेरि पनि रिकन्फर्म गर्न नपाएर हो कि
भन्ने पनि परेछ तर आफ्नै युनिटमा आफ्नै उसमा एउटा मेसेज नै काफी हुन्छ नि त किनकि हामीलाई कसैको बिहा भोजमा पनि त एउटा कार्ड आउने त हो नि त्यसपछि ए तपाईँ आउने कि नआउने कसैले भन्दैनन् कार्डको घरमा हामी जाने हो त्यसले गर्दाखेरि यो मेसेजलाई नै सबै कुरा मानेर जति आउनुभयो आउनुभयो तर 75% चाहिँ आउनुभयो अनि अब हाम्रो दिलीप भाइसँग त हिजो पनि कुरा भयो मेरो किनकि आज यस्तो यस्तो छ भनेर उसले के भनिरहेको थियो फोनमा मैले त्यति त्यो ऊ ठम्याउन सकिनँ अनि ल भोलि यस्तो छ खबर पाइहाल्यो भने मैले पहिला पठाएको निम्तोमा डेट राख्न बिर्सेछ कि त्यो डेट दिलीप भाइले पत्ता लगायो फेरि दाइ डेट छुट्यो त्यहाँ हेर्नु त एकपल्ट राम्रो हेर्नु त भने यसो हेर त नभन्दा यति बजे यो ठाउँ यता आउँदा छ डेट रहन्छ फेरि अनि सच्याउनु पऱ्यो भन्दै थिएँ नरेन्द्र दाईले सच्याएर पठाउनु भयो हाम्रो नरेन्द्र कंसाकार दाईले शिवर भाइ हेर्नु त त्यो सच्याएको ठिक छ भन्नुभयो ठिक छ दाई ल थ्याङ्क्यु भयो त्यही सेयर गरिदियो कि अनि सबैलाई कोरोनाले गर्दै हो त्यो दाइ हल्का स्मरण शक्ति अलिकति मेरो अहिले त धेरै कभर भएर आयो त्यो सुरु सुरु एक वर्ष जति लाग्छ अरे अब त आठ नौ सात आठ महिना भइसक्यो त्यसले गर्दाखेरि अलिकति लस चाहिँ गराउँदो रहेछ त्यो मैले धेरैजनासँग बुझिसकेँ त्यो कुरा अलिकति लस चाहिँ गराउँदो रहेछ अब त कभर भइसक्यो औषधि पनि छ नि वैद्य औषधि छ तिलको अचार खाने त्यस्तो रहेछ सेतो तिल त्यो बदम छोडाएर खाने बदम खाने बदम खाने गाला चाहिँ अलिकति मजाले सानै हुन्छ मजाले ठुलो यत्र यत्र सानो हुन्छ बदम खायो भने यो र यो चाहिँ अलिक सानो हुन्छ यो पनि यो पनि सानो हुन्छ यो पनि अलिक सानो हुन्छ अरूलाई फाइदा गर्छ यो मोदीको मालातर्फ पनि मेरो ध्यान एकदम गइरहेछ हातमा पनि छ ठ्याक्कै मिलाएर लाउनु भएको छ सेट होइन यो बाहिरबाटै आएको हो कि यो ओरिजिनल मोतीको माला हो मैले अमेरिकाबाट त्यस्तै ऐतिहासिक पसलबाटै ल्याएको हो तर यो भन्न हुँदैन गिफ्टेड पनि हो यो फेरि फ्रीमा पनि हो फ्री पनि हो मिसेसकै साथीले दिएको होइन अनि त्यो यो मिसेसले पठाइदिया हो मिसेसले दिएको अस्ति जाँदाखेरि अनि यो चाहिँ मिसेस साथीले दिनुभएको हो यो चाहिँ कर्कट राशिलाई मैले हातमा नै लाछु यो मोती कर्कट राशिलाई चाहिँ मोती सेट मिलाएरै लगाएको त्यसले गर्दाखेरि धेरैले प्रश्न गर्नुहुन्छ यो मोती नै लाउने कारण के मोती कर्कट राशिको लागि हो यो उनले नि यो मेरो पनि समातेर प्रश्न गर्छ नि यसो निकालेर के कारणले लाउनु भएको सरले ए म मिथुन दासी हो मिथुनलाई हरियो चाहिन्छ है यो हरियो यो रातो चाहिँ अर्कैको लागि लगाइदियो बुढीको लागि लगाएको बुढीको आयुको लागि लगाइदियो यो मेरो आफ्नै उसको लागि लगाएको अनि यो यो हरियो छ यो हरियो चाहिँ मिथुन दासीले हरियो लाउनु पर्ने भएर आज हरियो कोट लगाएको जुत्ता हरियो लगाएर आउनु भन्ने विचार क्या सधैँ एउटै जुत्ता मात्रै रहेछ भने अर्को लगाएको मैले चाहिँ यो जुत्ता धेरैले सोधिसक्नु एउटै जुत्ता लगाउनु हुँदो रहेछ दाइ भएर होइन यस्तै जुत्ता चार पाँच जोर किने फेरि लगाउँदा नि एउटै जाँदै हिँड्ने जुत्ता देखाउने बहाना त होइन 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 बहाना होइन अलिक तपाईँले सोधिहाल्नुहुन्छ पहिलेबाट भन्ने आनन्द सबै भित्री लुगा नि भित्री लुगा पो त भित्री लुगा त के कुरा गर्नु यो कमिज एउटा यो हो यहाँ एउटा यो टी सर्टले एउटा यो यो गन्जी लगाएको छु त्यसपछि भन्दिनँ त्योभन्दा भित्र चाहिँ नभन्नु ओके दुईजना जवान हुनुहुन्छ मलाई सोध्न मन लाग्यो यहाँहरूको जवानीको किस्साहरू सुनौँ न यहाँहरूको ठ्याक्क चिनजान भेटघाट भएको चाहिँ कति वर्ष पुग्यो त अब कलाकारिताको हिसाबले हो भने शिवहरी भाइलाई त अब जहिलेबाट उहाँ कलाकारी क्षेत्रमा आउनुभयो त्यो बेला छिद्या हो अब होइन उहाँ हेटौँडाको मा जन्मेको म यहाँ पाक काठमाडौँ ललितपुरमा जन्मेको अरू अरू व्यावहारिक अरू व्यवसाय अरू पढाइको कारणले त चिने होइन चिनेको कलाकारिताबाट हो उहाँलाई चिनेको करिब करिब मेरो विचारले 45 साल 45 सालमा मैले फिल्म बनेपछि अलिक घनिष्ठ क्लोज भयौँ एउटै युनिटमा पऱ्यो जस 40-45 सालबाट चाहिँ ज्यादै घनिष्ठ भयो चिनिया चाहिँ 40 सालमा चिनिया 40 सालमा चिन्नुभएको भनेपछि धेरै वर्ष भयो 30 वर्ष भयो अलि जोडी भएर हामी हिँडेकै नै 18-20 वर्ष भयो यति मजाले चिन्नुहुन्छ होइन एकअर्काको पोल पनि आज खोलिदिनु न जस्तै फिल्म सुटिङको बेलामा हुन्छ सिरियल सुटिङको बेलामा यहाँहरूको कति पोल होला नि त एकअर्का लुगा के भने उहाँको एकदमै राम्रो बानी चाहिँ भात खाने बेला हात धोएर खानुहुन्छ होइन सुत्ने बेला चस्मा खोल्नुहुन्छ यो कोटहरू कोट लगाएर कहिले सुत्या देखाएको छैन एकदमै धनी भए पनि अनि यताउति गर्नुहुन्छ अनि भित्री लुगा आज लाल लुगा भोलि लाउनुहुन्न र असाध्यै राम्रो साँच्ची नै राम्रो बानी त्यो बानी मैले चोरेको पनि छु उहाँ मोजा र गन्जी र अर्को अर्को चिज भनेपछि बुझिहाल्नुभयो होइन त्यो चिज चाहिँ हरेक दिन किन यो किन मैले भनिरहेको छु भने उहाँसँग मैले विदेशको लगभग 38-32 देश
संशय गयो संशय एउटा रुममा सुत्यो त्यसपछि स्वदेशको 65 वटा जिल्लामा संशय गयो हैन काठमाडौँ मात्र संशय नसुत्यो त हो नि काठमाडौँ गएकी रुम एउटा लिनु पर्यो हाल्यो हैन प्राय गरी महोत्सवहरुमा त्यसले गर्दा खेरि त्यो कामहरु पहिलो प्रायोरिटीमा राख्नु हुन्छ उहाँले अनि म चाहिँ अहिले उहाँले गरेको त्यो भित्री लुगा चाहिँ हैन त्यो गन्जिरो मोजा चाहिँ म पनि धोइ नै हाल्छु प्राय गरी अझ धेरै जस्तो चाहिँ मोजा धुन्छु म लुगा सुकाइदियो अनि बिहान अर्को ला खुट्टा नगर्नु नि त्यो कोठामा सुत्नु पर्छ कोठामा स्मेल पनि आउँदैन त्यो टाइपको छ अलिअलि पर्सनल कुरा खोलौँ भनेको त धेरै पर्सनल पो खोल्नु भयो अँ त्यो छ अनि त्यसपछि टोयलेट गयो भने धेरै बेर बस्नुहुन्छ रियल हो मोबाइल चलाउनुहुन्छ पत्र पत्रिका पत्रिका पढ्नुहुन्छ फेरि मैले सबैले टोयलेट भन्छन् कसैले वासरुम भन्छन् कसैले चाहिँ यो रेस्ट रुम भन्छन् बाथरुम पनि भन्छ कसैले बाथरुम भन्छन् मैले चाहिँ त्यसलाई विचार भवन भन्ने गरेको छु कि त्यहाँ बस्दाखेरिको क्षण मात्रै हो यसो क्रिएसन गरेर कहाँ के सम्झिरहने हो त्यो आनन्दित ठाउँ हो कि त्यो सबै टेन्सन दूर गराएर टक्क कमोडमाथि बसेर सोचिरहने डिजाइनले मात्रै काम पायो एउटा तले काम पायो एउटा यहाँको त्यो प्लानिङ गर्ने ठाउँ हो क्या त्यो विचार गर्ने ठाउँ हो एकदम ठुल्ठुलो विचार गरेर त्यो विचार भवन भन्छु म अनि कहिलेकाहीँ म उहाँलाई कहिलेकाहीँ बिहान म फोन गर्छु फोन गर्दाखेरि अब उहाँ त अलिक टोयलेट मैले भनिहालेँ नि अनि त्यो युगो आएको छ टोयलेट भर्खरै फेरि दाइले फेरि हलो भन्न नपाए बाथरुम है क्या भन्नुहुन्छ सिधै त्यो इको आइहाल्छ त्यो टाइपको एउटा बानी पनि उहाँले कहिले नै त्यो गर्नु भएको छैन पोल खोल्नुभयो यता किरण सरको पनि पोलको त टोयलेटमा धेरै बस्ने बानी छैन पौने घन्टा एक घन्टा निक्लिहाल्नुहुन्छ अनि दाईलाई चाहिँ खान सोख अब यत्रो ठाउँमा अघि दाईले भनिहाल्नु भने होइन विदेशमा 32-33-34 देश घुमियो सँगै बसियो अब कतिवटा देश त 10-11 पनि दोहोरियो रिपिट पनि भयो होइन अनि बाहिर जाँदाखेरि दाईलाई चाहिँ के सोख हुन्छ भने दाईको एउटा लेदरको झोला छ मेरो एउटा अर्को एउटा झोला छ त्यो दुईवटा झोला बाहेक हामी अरू झोला बोक्दैनौँ किनकि गुडलक पनि लाग्यो त्यो गुडलक लाग्यो दुईवटा झोला कि पुरानै छ बरु हातले सिलाउँछौँ उद्रिया ठाउँमा है तर त्यही झोला बोक्छौँ अनि दर्शकले के भन्नुहुन्छ यता ठुल्ठुलो कलाकार भएर के तर झोला बोक्यो लग लागेको छ काम आएको आइसो त्यो झोला बोकेदेखि अनि त्यो जाने अनि त्यो झोला बोक्या बोक्यो हामी होटलमा छिर्छौँ नि त्यो हामीलाई रुमको चेन त चिन्ता हुँदैन भाइ यता आउनु यता आउनु कुन चाहिँ ए भाइ हाम्रो त रुम ठिक पार्दै गर त किचन कहाँ हो भाइ अनि दुई भाइ म पछि लुकर लुकर झोला बोकेर दाई त्यो लेदरको ब्याग बोकेर किचनमा गएर यहाँ पकाउने को भने ल भाइ भरेलाई लोकल कुखुरा साग मटन फ्राई त्योभन्दा अगाडि अहिले चाहिँ चिया सलिड कफी लिएर चिया पनि ठुलो गिलास चारजनालाई पुग्ने गिलासमा यति ल्याएर खानुपर्छ दाइलाई है अनि त्यो गएर ल यस्तो यस्तो चिज पकाऊ यस्तो चाहिँ बल्ल कोठामा जाने हो नि त हामी सुटिङको किस्साहरू पनि सुनाउनु न अनि खाट एउटै हुन्छ होइन कुनै कुनै ठाउँ त छुट्टा छुट्टै खाट पनि हुन्छ अनि कुनै त डबल बेडको त्यो मास्टर बेड हुन्छ नि अब त्यो कपाल सुत्ने पनि अब हामी एउटै शरीरको बाटो सुत्या छौँ होइन पहिले चाहिँ त्यो खुट्टा नलागला जस्तो गरेर मजाले सुत्यो अनि पहिले मेरो त्यो बिर्सिन्छ क्यारे घरतिरको बानी अनि एक्लै अर्कालाई अनि त्यो पनि थाहा छ त्यहाँ सन्चो मारे सुत्छौँ क्या हामी कसले पकाउँदा चाहिँ गाह्रो हुन्छ होइन उहाँ चाहिँ धेरै त खाटबाट लड्नुहुन्छ होइन हो एकदम लड्ने आफै उठेर आएर फेरि सुत्ने हो लड्ने भनेर गान्जाङ हुँदा हात खुट्टा भाँचिने लडाइँ त होइन नि पेत्रोको लड्ने हो नि त अनि हामी महसुस गर्छौँ कि दुईजना ट्याक्क बस्दा हेरेर हाम्रो श्रीमतीहरू करि कति अवागी जस्तो लाग्ने कि उनीहरूसँग भन्दा बढी हामी दुईजना सुतेका छौँ कि हिसाब गर्ने हो भने त्यति गएको छौँ एउटै पलङ अब कतिपय ठाउँहरूमा एउटा पलङमा अलिकति ठाउँ छैन भने चाहिँ दाइलाई खाट छोडिदिएर म के सोफा के भएमा सिनेरिटीको कदर गर्नु पऱ्यो नि त जितु नेपालले भन्यो नि जितु नेपाल पनि हामीसँग धेरै कुरोहरू धेरै उसमा हिँडेका छौँ अब हामी दुईजना भनेर जुनियर ऊ बिचार हामी खाटमा दुईजना सुतेर ऊ धेरै पटक तल भैमै सुतिया छ त्यसको त्यो मान त त्यो रेस्पेक्ट गरेको त्यो अग्निजितले त्यो भाषणा पनि भन्यो होइन त्यस्ता किसिममा उ जस्तो मन्दा हेर्दै अब हरिलाई त होइन मन्दालाई त मैले नि छोड्ने गरेँ हरि त मभन्दा कान्छो हो
I know. Mondale to stock kind parable, Mondala can also darn money by metas to the other. Signi minute, as the stage is Bartoni, Ecle Argala, Abanda Sinella, Abanda Ulai, I know, Guru Lai, Abanda Pounar Lai, respect Gunimanetesitoni. Peri Oxford Kyonzo, when a Dairamo Caltata Gori, Rani Periami, Adrartis of the Ruproga Caltata or something. Yes, of the one way. Noramro Markaporni or Wachara dominate Gorni. इज्जत राखेरै रही दाईले गर्नु भएको क्रियाकलाप मैले भन्ने मैले गरेका गरेर हँसाका क्रियाकलाप दाईले भन्ने त्यो किसिमको गरेर गर्छौ अनि हामी दुई जना जिस्केको त्यो गरे अरुलाई रमाइलो लाग्दो रहेछ ओछ्यान बोकेर राति 9 बजे तिर दाई यहाँ कुनामा ठाउँ पुग्छ है भनेर सुन्न आउँछ हाम्रै कोठामा कोही न कोही आएर सुत्न आइहाल्ने के बाहिर टिम जाँदा खेरि जस्तै शिव परियार भाइहरु त्यस्तै प्रमोद खरेल भाइ बिहानै उठेर 5 बजे लहर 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 आएर दाईहरु उठ्नु भएको छैन भने सिर सिर यसो तानेर खुट्टा मनि सिर हालेर अनि दाई ओछ्यानमा सुर गुस्री हाल्ने के त्यस्तो त्यस्तो किसिमका धेरै यस्तो कलाकारहरु हुनुहुन्छ अनि हामी चाहिँ रमाइलो गरेर जिस्केरेन अनि कोही आए पनि उलाई दुईजनाले खिपेर त्यहाँ उठेर जान्ने बनाउँछौ फेरि हँसाएर अनि के इन गयो त्यो सुर्खेत त्यो हाम्रो ज्योति पनि त हाम्रो आ केडा मान्छेहरु रुममा ज्योति बुढा मगर छन् नि बहिनी गाई गाई ज्योति मगर आ र सिरेक मनि आ र बसेर दोरी पनि खेल्या छन् हामीले कोठामा कोठामै दोरी अरु चाहिँ के गरेन त दोरी भएको थियो होला त्यो खास राम्रो दोरी खेल्नु भरे राम्रो खेल्यो नि उले उले मलाई त दोरी फर्काउन आउँथे नि दोरी मालिक ल बिचार ती सङ्घर्षको दौरानमा थिइन् यति पपुलर भइसकेका थिइनन् अनि उनी अलिकति यसो यसो पाएको म अलि यङ थिएँ अनि अनि मलाई हेर्दाखेरि दाईपट्टि हेरेको जस्तो देखियो कि दाई झुकिनु फ्रेङ्क बहिनी हो नि त्यो त्यो बेलादेखि नै केही चिज पनि धक्न मान्ने ख्यालपटक गरिहाल्ने जिसिहाल्ने बहिनी हो नि त अनि हामीलाई नि एकदम मन पर्ने के त्यो बहिनी यसो भेटेँ कि दायरामा मुख हेर हेर गरौँ अब एकछिन त हाँस्नु रमाइलो गर्नु पाइयो भनेर त्यो बहिनीको गएर खिप्नु थालिहाल्ने दुईजना लक्का जवानमा चाहिँ एकदम पैसा ज्यादा खर्च चाहिँ कसले गर्छ पैसा अलिकति हुने बित्तिकै फ्याट फ्याट सक्दिहाल्छ होइन त्यस्तो चाहिँ के हुन्थ्यो भने जस्तो हामीलाई अब हामीले जोडी आयो भन्ने बित्तिकै अब पर्सनल खाजा खाने बेला कहिले मैले तिर्छु कहिले भाइले तिर्नुहुन्छ होइन कहिले कसैले बोलाटामा अर्काले तिर्छन् त्यो रेगुलर भइहाल्यो त्यस्तो होइन पर्सनल सपिङहरू ज्यादा हुन्छ नि आफ्नो लागि खर्च चाहिँ कसले ज्यादा गर्नुहुन्छ दुईजनामा होइन त्यही त मैले भन्दैछु नि बाहिर विदेश गए बेला सकेसम्म त हाम्रो धेरै खर्चै हुँदैन जसले बोलाएको छ उहाँले गिफ्ट दिनुहुन्छ त अनि उहाँले जस्तो उहाँले अब छोरीलाई बुढीलाई उहाँले आफ्नो तरिकाले सपिङ गर्नुहुन्छ उहाँको भन्दा अलिकति बढी छ मेरो परिवार भने मतलब जस्तो मेरो नाति नातिना भइसक्यो नि त मेरो त होइन नाति नातिना उहाँको एउटा मात्रै छोरी र एउटा मात्रै बुढी हो अनि दाईहरू भाइहरू आमाहरू उता हेटौँडा हुनुहुन्छ मेरो चाहिँ एकै ठाउँमा बसिया भएर मेरो परिवारमै 8-9 छन् छोरीपट्टिको गर्ने हो भने त 12-15 जति हुन्छन् अनि अलिकति बढी मेरो हुन्छ कारण किनभने मैले छोरीलाई पनि लिइदिनु पऱ्यो छोरीको छोरालाई पनि लिइदिनु पऱ्यो यता कान्छो छोरालाई पनि लिइदिनु पऱ्यो कान्छो छोराको दुइटा छोरा छोरी नातिना छन् तिनीहरूले लिइदिनु पऱ्यो त्यसले गर्दा अलिकति बढी चाहिँ मेरो हुन्छ यथार्थ त्यही त हो नि अनि अर्को एउटा सानो कुरो आज तपाईँहरूलाई नै भनिदिन्छु युरोपमा हामी गएको अलि जाड भयो भनेर मैले एउटा ज्याकेट किनेँ छालाको ज्याकेट किनेँ अनि उहाँले पनि आफ्नो छोरीको लागि भनेर एउटा खाँगर जस्तो एउटा राम्रो महँगै लगभग 150 पाउन्डको उहाँले किन्नुभएको मैले 55 पाउन्डको है उहाँको छोरीलाई आफ्नो छोरीलाई भयो दाइ यहाँ आएँ भनेर राम्रो ब्रान्डेड लामो भनेर राम्रो 150 पाउन्ड भनेर त करिब 18-20 हजारको पऱ्यो होइन त मेरो 55 भने 6-7 हजारको पऱ्यो मेरो त्यो ज्याकेट तास खेल्यौँ त्यो ज्याकेट भोलिन लाइन मैले पर्सिन लाइन निकर्सिन लाइन 20 दिन भयो 21 दिन भयो 25 दिन भयो 27 दिन भयो एक दिन तास खेल्दा घर जानु पर्ने केही सामान किनेको छैन साउले बिदा दिएन बल्ल बल्ल ल पर्सीलाई बिदा दिनु भने दाइ अब भोलि टिकट पाएको छैन अब भोलिको बल्ल बल्ल टिकट पाइयो केही सामान समेत अनि के सामान सपिङ गर्नुपर्ने थियो भने ज्याकेट लिनु पर्ने थियो छोरो तपाईँ जस्तै छ दाइ डङ्ग परेको छ एउटा ज्याकेट छ नि त मेरो त्यो बेला चाहिँ ज्याकेट तास खेल्यो भने त्यो ज्याकेट लाएको थिइनँ माथि राखेको थिएँ हाम्रो यो रजनी बहिनीहरू अहिले आउनु भएको छ नेपालमा रजनी बहिनी रविन्द्र भाइ उहाँको घर हामी भइसकेको थियौँ एउटा ज्याकेट मेरो चाहिँ लिदिउँ नि त मैले 2 दिन मात्रै लाएको छु अलिक सेन्ट चाहिँ हालेको छु है मैले भने 29 दिन जति लाएको थिएँ अनि झट्ट लगाएर ए हामी भइहाल्छ नि दाइले लगाएको झन् गुड लक यो भनेर लगाएर अनि कतिमा किने भने 70 पऱ्यो भने 55 किनेको थिएँ दिए फोर लग्यो बिचरा 21-22 दिन अनि तपाईँको पनि त्यो त्यसले लियो दुई चार 8-10 डलर 20 डलर जति प्रफिट उहाँलाई पनि लिएर यसरी नै रमाइलो गरेका छौँ क्या मलाई त्यो के चित्त बुझेन कि अलिक ठुल्ठुलो भयो कि अलिक गरम गरम भयो कि हो भने झुर झुर सामान होइन ब्रान्डेडै हो
भने मतलब त्यो किसिमका खालको रमाइलो पनि भएको थियो विदेशमा. र लक्का जवानको सुटिङको बेलामा चाहिँ होइन, जहाँ सुटिङ गर्नुभयो त्यहाँ चाहिँ कलाकारहरूसँग कतिको रमाइलो भयो, यो सुटिङ गर्दा दौरानमा चाहिँ कतिको सजिलो भयो, सहजता कतिको थियो त्यो यस्तो भयो. किनकि हामी जति अर्काको कार्यक्रममा जान्छौँ, जति अर्काको सुटिङमा जान्छौँ, जति बाहिर फ्रिली बिना जिम्मेवारी घुम्दा रमाइलो गर्छौँ नि, आफ्नोमा हुँदो रहन्छ. दाईको पार्ट दाईलाई टेन्सन, मेरो पार्ट मलाई टेन्सन, होइन त्यो किसिमले यहाँ यस्तो मिलेन कि त्यहाँ यस्तो मिलेन कि यस्तो गर्दा गर्दै भन्दा त्यो क्षण हामीले साँच्ची भनौँ भने धेरै जसो चाहिँ पाएनौँ. अलिअलि अब सुटिङ सिद्धिएपछि बेलुका रमाइलो गर्ने, बिहान सुटिङमा जहाँ जाँदै गाडीमा रमाइलो गर्ने, यो किसिमको चाहिँ भयो. तर त्यहाँ जाँदा चाहिँ भोलि हामी जिस्किँदा नेग्लिजेन्स गर्दा काम बिग्रिने हो कि भनेर कामको दौरानमा बिहान 7 बजे क्यामेरा ओपन भएपछि बेलुका 8-9 बजेभित्र चाहिँ हामी पुरै सिन्सियर भएर लाग्यौँ. त्यसमा चाहिँ अब सिचुएसनल कमेडीहरू आयो होला हामीले काम गर्दै जाँदा, जस्तो कि यसो गफ गर्दै जाँदा एकजना किचनमा फुत्ता गा देखेर ओहो ल फलान खोइ फलान यता जिस्क्यौँ जिस्क्यौँ किचनमा पुगिसक्नु भयो दाई भनेर मैले भन्ने, अनि यताउता घुमेर मैले यसो गरेँ भने ओहो यो भाइ एकछिन झिमिक्क गर्नु हुँदैन कि केही खाइरहेको हुन्छ कि चिया हातमा लिइसकेको हुन्छ खानै जन्मिएर छ यो भाइ भनिदिइहाल्ने, यस्तो किसिमका चाहिँ हुन्थ्यो खिप्ने कामहरू होइन. तर जुन फ्रिली अर्को जिम्मेवारीमा जाँदाखेरि रमाइलो गरिन्थ्यो नि त्यो चाहिँ भएन. आज हो त्यो कुरा चाहिँ के भने, जस्तो घरमा छोरीको बिहा छ, छोरीको बाउ भयो, छोरीको बाउलाई त टेन्सन हुन्छ नि, पाहुना ससुरालीले हेर्नु पऱ्यो, मामघरलाई हेर्नु पऱ्यो, छोरीको जनता आउने मान्छेलाई हेर्नु पऱ्यो, बाजेले आएर फेरि के भन्छ, धोती लाएको छ, कपाल खौरिया छ, धर्म संस्कृति अनुसारबाट होइन. तर त्यही बाउ अर्काको छोराको बिहामा जाँदाखेरि रमाइलोसँग जान्छ नि, त्यही नै हो स्थिति. मजाले भोज खाइन्छ होइन, मजाले भोज खाइन्छ, रमाइलो गरिन्छ, सारा हाउ गरिन्छ, रमाइलो यसरी पनि हेरिन्छ. यसरी हेर्ने भने फेरि तपाईँले अर्कोलाई भन्ठान होला, यसरी हेर्ने सिन हेर्ने भने क्या सिन भएको सिन होइन. ओके, र हुन्छ नि जस्तै अब आज ट्रेलर पनि रिलिज भइसकेको छ ओएसआर मुभी मार्फत होइन, र वैशाखमा धेरै फिल्महरू पनि आउँदैछ, नेपाली फिल्महरू होइन. र अहिले चाहिँ के देखिरहेछौँ हामीले भने, यसो नोटिस गरेको कुरा, जस्तै नेपाली फिल्मको कुनै ट्रेलर आयो भने चाहिँ त्यो सेयर गर्ने, जुन एउटा फ्यामिली भनेर एउटा परम्परा थियो नि, कसैको फिल्म आयो भने सेयर गरिदिने, एउटा चलचित्र कर्मी भएको हिसाबले चाहिँ जुन सेयर गरिन्थ्यो त्यो आजभोलि अलिक कम भएको हो कि, यो हुन्छ नि यो फ्यामिलीमा अलिकति त्यस्तो भएको हो कि भन्ने पनि महसुस गरिरहेको छु होइन. जस्तो अहिले अब यो अहिले कोरोना कारणले पनि होला, 1-1.5 वर्ष जति भयो त्यो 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 बानी बिर्स बानी अब त्यसरी मनै देखौँ, कसैलाई चित्त बुझाएर कसैलाई हानिकारक गरेर हिँड्या कसैलाई छैन, यो भाइले पनि मैले पनि होइन. मैले त अझ अर्को 4-5 फिल्म 4 जति मेरै ब्यानरमा मेरै प्रस्तुतमा मैले बनाएर मैले झन् अझ बढी उहाँको भन्दा बढी साथीभाइहरूसँग अझ बढी घुलमेल अझ बढी अनुभव अझ बढी त्यो गरेका छु. अहिले पछिल्लो समयमा बहिनी तपाईँले भने जस्तो अलिकति त्यो सेयर गरिदिने उ गरिदिने त्यो उत्साहजनक दिने त्यो हौसला दिने त्यो त्यो अलिकति केही प्रतिशत कम भएको चाहिँ हो. त्यसलाई पनि नेगेटिभ नलिउँ, अब यो बर्मलै देख्ने कुरा हो होइन. त्यो भइदियो भए अझ थप प्रचार प्रसारको लागि अझ बढी माहौल त अझ बढी त्यो एउटा प्रचार प्रसारले त व्यापक त पाउँथ्यो होला होइन. भने अब ठिकै छ, सबै अब यही मेन तपाईँहरूकै हातमा हो होइन. अघि नै उहाँले भने जस्तो कलाकार र पत्रकार भने नङ्ग्रो मासु हो, एक अर्काको परिपूर्वक हो. त्यसले गर्दाखेरि अब तपाईँहरूले ट्रेलर हेर्नुभयो, दुधको दुध पानीको पानी भगवान् सम्झेर बर्मालाई साँची राखेर आफ्नो कमेन्टहरू राखिदिनु होला. हाम्रो लागि त्यही नै महाप्रसादको रूपमा हामी स्वीकार्छौँ. प्रशंसा गर्न त परै जाओस् होइन, तर एकअर्काले गरेको कामप्रति पनि कटाक्ष गर्ने हुन्छ नि, अलिकति उडाउने तर व्यङ्ग्य गर्ने टाइपको स्ट्याटसहरू पनि लेख्नुहुन्छ होइन कतिपयले. यो कुरालाई म किन काटिदिन्छु भने, पहिला पहिला के थियो भने धेरै जसो कलाकार 100% जस्तो 100% त नभनौँ, दाईहरूले पहिलेदेखि फिल्म बनाउँदै आउनुभएको हरिदाई मन दाईहरूले किरण दाईहरूले भने 90% हामी जस्तो अरू कलाकार सबै अर्काकोमा खेल्ने मात्रै थियौँ. अहिले अब हामी पनि बनाउन थाल्यौँ भनेपछि अब यो नजानिदो किसिमले इन्डाइरेक्टली रूपमा इगो हो कि म अरूहरूको नि हेरिरहेको हुन्छु, म त धेरैको सेयर गरिदिन्छु. अब हाम्रो यो पनि धेरै कलाकारहरूले सेयर गरिरहनु भएको छ अहिले मैले बुझिरहेको छु, मेरो हाम्रा अरू कार्यक्रमहरू पनि गरिरहनु भएको छ. तर यो कमीहरू चाहिँ अलिकति हाम्रो ग्रुपमा चाहिँ अब यो चलचित्र लाइनमा चाहिँ यो किसिमको अलिकति पहिलाको र अहिलेकोमा हामीले छुट्याउन सक्ने अवस्थामा त्यो देखिएको छ होइन. अनि यो के भने अब ऊ पनि बनाउने ऊ पनि बनाउने ऊ पनि बनाउने अब एक किसिमको भित्री कम्पिटिसन नभइकन मान्छे माथि पनि पुग्दैन. अनि यो कम्पिटिसनको कारणले हो कि
जस्तो नि लाग्छ मलाई तर पोजिटिभ हिसाबले हेर्दिनी हो भने मैले बनाएको फिल्म वैशाखमा आउँदैछ अर्को साथीले बनाएको दशैंमा आउला अर्को साथीले बनाएको माघमा आउला एकअर्काले त्यो गर्नुपर्ने जरुरी त थिएन तर सबैलाई मैले कतिपय देखेको छु आफ्नो नजिकका साथीहरूको फिल्मलाई नगरेर बरु अलि परको मान्छेलाई चाहिँ शेयर गर्ने त्यो देखाउने यी तँलाई चाहिँ मैले गरिनँ यो यस्तो त्यो किसिमको चाहिँ देखिया छ अलिअलि अब त्यो कस्तो हुन्छ भने कहिले काहीँ जस्तो कि कति ट्रेलर मै पनि देख्दिनँ कति गीत रिलिज गरेको फेसबुक खोल्नेले देखि नि त भने नदेख्दाखेरि उसले सेयर गर्न चुक्दाखेरि पनि यो ब्लेम लाग्न सक्छ है मैले देखेको छ जस्तो कि अहिले हामीले ट्रेलर रिलिज गऱ्यौँ अब किरण दाइले मैले ट्रेलर रिलिज गऱ्यौँ उतापट्टि एक दुईजना हामीले चिनेको नजिकको मान्छेले आज ट्रेलर रिलिज गरेर थाहा नपाउनु नि त सक्छ नि फेसबुक नहेरे नि त सक्छ नि अनि बाहिरबाट देख्ने मान्छेले चाहिँ ए किरण केसी शिवहरी पौडेलले ट्रेलर रिलिज गर्यो यसले अहिलेसम्म उयो सेयर गरे होइन नदेखे नि हुन्छ अब यसैलाई हामीले भ्रम सिर्जना भएको हो कि यसैमा भने जस्तो नि लाग्छ तर कतिपय चाहिँ यथार्थ पनि हो स्वीकार्नुपर्छ र पछिल्लो समय चाहिँ फिल्म क्षेत्रमा हुन्छ नि एकदमै धेरै उथलपुथल पनि मचियो होइन यहाँहरूकै टिमको एकजना नायक पल शाहजी चाहिँ अहिले हुन्छ नि दोषी मानेर चाहिँ उहाँलाई चाहिँ कारागारमा राखिएको छ होइन भनौँ न जस्तो उहाँको केस चलिरहेको छ यो विषयमा चाहिँ यहाँहरू चाहिँ परिवार भएको हिसाबले उहाँसँग काम गरिसक्नु भएको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ यो केसलाई मैले चाहिँ पल भाइलाई चाहिँ कसरी हेर्छु भने पल अत्यन्त शालीन भद्र क्युट हामीलाई केटा मान्छेले नि मनपर्ने क्युट क्या उहाँ केटी मान्छेले त मन परिहाल्छ होइन मैले भने नि हामी केटालाई मलाई हेरिरहनु अहिले पछिल्लो समय झन् जस्तो मेरो फिल्ममा त त्यो ओडाउँला पिरातीको बर्क तिमीलाई अर्को रुपै मोहनी नारायण रुपै मोहनी त्यसमा अझ यो अझ राम्रो गर्दै हुन्थ्यो जस्तो मलाई अझ लागेको थियो अनि एउटा त्यो डिस्कोको सिन थियो आचल शर्मा छ त्यसमा यस्तो गर्दै हुन्थ्यो जस्तो लाग्थ्यो अहिले पछिल्लो समयमा जुन यो लकडाउनको बेला उसले जुन यो यो म्युजिक भिडियोमा आएर जुन उसले म्युजिक भिडियो खेलिदिनुखेरि हेर्नुहोस् त क्यामरामेनले काम पायो असिस्टेन्ट डाइरेक्टरले काम पायो एडिटरले काम पायो मेकअपमेनले काम पायो गाडीले काम पायो भान्साले काम पायो ए के पोस्टरले काम पायो केले काम पायो केले काम पायो ऊ आफैलाई पनि आर्थिक सम्पन्नता भयो त्यस्तो गर्दाखेरि डान्समा मलाई दिलीप रायमाझी र श्रीकृष्ण श्रेष्ठको जस्तो राम्रो डान्स अरू नेपाली इन्डस्ट्रीमा अरूको राम्रो छ होला अदाहरू तर त्यो जुन पर्फर्म वाइज चाहिँ यी दुइटाहरूको चाहिँ सर्वाधिक मन पर्थ्यो उनीहरूलाई पनि अलिकति ओभरटेक गरे हो कि जस्तो चाहिँ मलाई पलको लागिरहेको थियो अब पलको केसको जुन कुरा गर्नुभयो त्यो अदालतमा घिसेको केस हो हामी अहिले न्यायाधीश बनेर एउटाको पछि अर्कोको पछि यो घट्नै नहुने घटना हो यो हामी दुवै त्यो अर्की बहिनीलाई त हामीले छक्का पन्जामा भेटेर सानो क्युट कस्तो कस्तो राम्री हिस्सी एउटा गाउँले गाउँले पारा कि कस्तो राम्री तर सुर ज्यादै हामीले गीत पनि गाउन लायौँ यो अनि हामीले गफ पनि गर्यौँ यो राम्रो यसको घोडा हुन्छ यो पनि एकदमै यसको त्यो त्यो हरकतहरू उहरू लिने अनि त्यो निडर लाज नमान्ने भनेर हामीले गफ पनि गर्थ्यौँ होइन त्यो बहिनी पछिल्लो समयमा आएर उसले गाएका गीतहरू एकदमै हिट हुने एकदमै अब म्याचोर पनि बिस्तारै हुँदै आएको सारा आएको अब त्यो बहिनीलाई पनि त घाटा भयो नि पललाई पनि घाटा भयो यो इन्डस्ट्रीमा हुनै नहुने हुनै नपर्ने घटना घट्यो यो सम्पूर्ण हाम्रो इन्डस्ट्रीलाई नै घाटा छ अब अहिले तपाईँले मलाई के छ भनेर भन्नुभन्दा पनि अहिले जुन अदालतमा गएको केस छ सिरोपर सम्मानित अदालतले नै छोड्नुपर्छ दुईजनाको जित होस् भन्न चाहन्छु म सरको के दा त्यही नै हो सेम जति बुटा गरेर भन्न खोजेँ भने पनि मैले दाइसँगै कुरो मिल्न आइहाल्छ होइन यो नहुनपर्ने घटना भयो अब यसमा को दोषी छ भनेर छुट्याउन त अब हामीले कानुन पढाएको छैन कानुनका विज्ञा ज्ञाताहरू हुनुहुन्छ उहाँहरूले छुट्याउँदै हुनुहुन्छ एक ठाउँबाट त करिब करिब फैसला भइसक्यो अब उच्च अदालतमा जानुभएको छ उहाँ पनि अब त्यहाँ गएपछि त्यहाँबाट उहाँले न्याय पाउनुहुन्छ कि दोषी ठहरिनुहुन्छ कि त्यो समय त हामीले कुर्नै पर्छ तर जे घटना भयो इन्डस्ट्रीकै लागि नराम्रो घटना भयो इन्डस्ट्रीलाई मात्रै होइन देशकै लागि एउटा नागरिककै लागि पनि नराम्रो घटना कसैसँग पनि यस्तो घटना घट्न नहुने घटना घट्यो किरण सर यता पलजीको फ्यामिलीसँग कतिको नजिक हुनुहुन्थ्यो किनभने यहाँको त एकदम नजिकको सम्बन्ध थियो है पल पलको मम्मीहरूलाई त्यस्तो नजिक भनेर म घरमा गएर खानी बस्ने त्यस्तो छैन मैले साक्षात आजसम्म बोलेकै छैन बोलेकै छैन म सुटिङमा लिने जान्थेँ तल दाइ म तल ओर्लिन्छु है भन्थ्यो भाइले अनि म र मेरो छोरो जान्थ्यौँ अनि सट्ट गाडी यहाँ बस्थ्यो हामी हिँडिहाल्थ्यौँ भला आदमी भद्र कम बोल्ने हाँसेर मात्र बोल्ने धेरै किसिस पनि नगर्ने धेरै उप पनि नगर्ने त्यो किसिमको एउटा भाइ थियो जस अहिले त्यो अब कस्टडीमा बस्दा भन्दाखेरि चाहिँ मानवीयता छ नि हामीसँग होइन हामीसँग त मानवता पनि छ
अब तिनलाई पनि त्यो किसिमको एउटा अहिले प्रगति गरिरहने बेलामा यो किसिमको एउटा उ आछ फेरि आरोप प्रत्यारोप त्यतिकै छ त्यसले गर्दाखेरि दुई नै जनाको जित होस् भन्ने बाहेक अरु मेरो केही नै उपाय छैन दुई नै जनाको राम्रो होस् भविष्यमा अब त्यो सबै सम्मानित अदालतले छोड्न पर्छ हामीले हैन त्यहाँ त्यो नगाबे तपाईको राय के त ल तपाईको रायबाट नि काम गर्छ भन्याबे हामीले आफ्नो राय दिनु हुन्थ्यो अहिले राय दिने भने त सम्मानित अदालतले जे फैसला गर्छ हामीले त्यही नै स्वीकार्न पर्ने हुन्छ दुई नै जनाको जित होस् हस् थ्याङ्क यू सो मच यहाँहरू दुवैजना लक्का जवान सरहरूलाई थ्याङ्क यू सो मच र ट्रेलर एकदम सुपर हिट होस् फिल्म पनि त्यसै गरी एकदम सुपर डुपर हिट होस् यहाँहरू दुवैजनालाई धेरै धेरै शुभकामना हस् थ्याङ्क यू धन्यवाद अब आजले हेरिदिनु होला वैशाख 23 गतेलाई दिमागमा राखिदिइराख्नु होला यहाँहरूकै लागि बनाइएको फिल्म हो हेरिदिनु होला सुरुको फिल्म हो हौसला दिनुहोला योभन्दा पछि पनि यसै गरेर फिल्म बनाउने प्रेरणा मिलोस् दाईको तर्फबाट कम्प्रोमाइज केही चिजमा पनि गरौँ त्यसले गर्दाखेरि एउटा राम्रो प्याकेज एउटा मिठो राम्रो नेपाली चलचित्र लका जवान बनेको छ आज रिलिज छोड्या छौँ हेरेर आशीर्वाद सद्भाव माया प्रेम दिनुहोला वैशाख 23 गते हलमा आएर हेरिदिनु होला थ्याङ्क यू धन्यवाद